नमस्कार साथीहरू, आज म जीडीपी को विषयमा कुरा गर्न गइराखेको छु। जीडीपी कुनै पनि देशको एउटा त्यस्तो टुल्स हो जसबाट थाहा हुन्छ कि कुनै पनि देशको आर्थिक विकास के कति रफ्तारले भइराखेको छ। कम्पनीको आर्थिक विकास के कसरी भइराछ त्यो हामी त्यसको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र क्याश फ्लोबाट हेर्न सक्दछौँ भने कुनै पनि देशको आर्थिक विकास कसरी भइराखेको छ सो कुरा हेर्नको लागि जीडीपीलाई हेर्नुपर्ने हुन्छ। जीडीपीमा कुनै पनि देशको हरेक प्रकारको आर्थिक गतिविधिलाई रिफ्लेक्सन गरिएको हुन्छ। हरेक प्रकारको आर्थिक गतिविधिहरू जीडीपीमा सामेल भएको हुन्छ। त्यसैले जीडीपी बुझ्न धेरै नै जरुरी छ। हरेक देशको आफ्नै जीडीपी हुन्छ। जुन वर्ष जीडीपी ग्रोथ रेट राम्रो हुन्छ त्यो वर्ष जीडीपी को साइज ठुलो हुन्छ। जुन वर्ष जीडीपी कम हुन्छ त्यो वर्ष चाहिँ आर्थिक गतिविधि यो देशमा कम भयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले आज म यहाँहरूलाई जीडीपी को बारेमा क्लियर कन्सेप्ट साधारण भाषामा दिने प्रयास गर्दैछु। कृपया यो भिडियो पुरै हेर्ने कोसिस गर्नुहोला र जीडीपी साथसाथै जीडीपी सँग सम्बन्धित अन्य 3वटा शब्दहरू छन्। ती हुन् जीएनपी, एनडीपी र एनएनपी र जीडीपी त छ नै। म यो 4वटै शब्दहरूको बारेमा क्लियर कट आइडिया दिनेवाला छु। कृपया भिडियो नछुटाइकन पुरै हेर्नुहोला। सुरु गरौँ जीडीपीबाट। जीडीपी को फुल फर्म हुन्छ ग्रस डोमेस्टिक प्रोडक्ट। जीडीपीमा यहाँ शब्दमै हेर्नुहोस्, ग्रस भनेको टोटल, डोमेस्टिक भनेको घरेलु र प्रोडक्ट भनेको सामान र सेवा। यसमा वस्तु प्लस सेवा दुईटै आउँछ प्रोडक्टमा। डोमेस्टिक भनेको घरको, घरेलु भन्नाले हाम्रो घरको होइन। नेपाल हाम्रो घर हो, यहाँ नेपालको देशको स्तरमा कुरा हुँदैछ। र ग्रस भनेको टोटल, अर्थात् ग्रस घरेलु र टोटल घरको प्रोडक्टलाई जीडीपी भनिन्छ भनेर बुझ्दा पनि भो। तर यसमा एक दुईटा कुराहरू मिसिङ छ जो तलको डिस्क्रिप्सनबाट तपाईले बुझ्न सक्नुहुन्छ। यो जीडीपीलाई राम्रोसँग बुझ्नको लागि यहाँ म दुईटा देशको नक्सा लिएको छु, नेपालको र यहाँ भारतको। किनकि यो दुईटै देशको नक्सा लिएर यो कुरा गर्दाखेरि बढी सान्दर्भिक होला। अब जीडीपी निकाल्नको लागि समयलाई 1 वर्ष लिनुपर्ने हुन्छ र कुनै पनि देशको सीमाभित्र त्यो वस्तु अथवा सेवा उत्पादन हुनुपर्दछ। अर्थात् नेपालको जीडीपी निकालिँदैछ भने नेपालको जुन यो बाउन्ड्री देखिराख्नु भएको छ यो बाउन्ड्री भित्रै त्यो सबै कम्पनीहरू हुनुपर्दछ। यो कम्पनीहरू मान्नुस् यहाँ छ र उदाहरणको लागि मैले यहाँ दुईटा कम्पनी र दुईटा व्यक्तिहरूलाई लिएको छु ताकि कुरालाई सजिलोसँग बुझाउन सकियोस् भनेर। अब यहाँ के बुझ्नुस् भन्दाखेरि नेपालमा उदाहरणको लागि मान्नु जम्मा दुईटा कम्पनी छ। एउटा डीडीसी कम्पनी जसले दूध उत्पादन गर्छ र एउटा एनसेल कम्पनी जसले सेवा उत्पादन गर्दछ, इन्टरनेट बेच्दछ। एकछिनलाई मानौँ कि हाम्रो देशमा जम्मा दुईटा कम्पनी मात्रै छ र हाम्रो देशको एकजना मान्छे हुनुहुन्छ राम भन्ने, उहाँले जागिरबाट पैसा कमाउनुहुन्छ र एकजना विदेशी मान्छे चाहिँ यहाँ मिस्टर भारती भन्ने, उसले पनि हाम्रो देशमा प्रोजेक्टमा बसेर जागिरमा बसेर पैसा कमाइराखेको छ। हो, यतिखेर हामीले जीडीपी को बारेमा बुझ्दैछौँ। त्यसैले ध्यान दिनुस्, यहाँ मैले भारतको नक्सा बनाएको छु र सीजी नुडल्सले भारतमा पनि फ्याक्ट्री खोलेर पैसा कमाइराखेको छ। मिस्टर श्याम भन्ने छ जो नेपाली मानिस हो र भारतमा बसेर पैसा कमाइराखेको छ। यहाँ हाम्रो देशमा जुन यो पैसा कमाइराखेको छ यो कम्पनी र व्यक्तिहरूले, यो पैसा र नेपाली मानिस र नेपाली कम्पनीले विदेशमा जुन पैसा कमाइराखेको छ, के यो दुईटै पैसा हाम्रो जीडीपीमा आउँछ त? आउँदैन। विदेशमा जुन हाम्रो नेपाली दाजुभाइले कमाएको पैसा र नेपाली कम्पनीले कमाएको जुन पैसा छ त्यो उतैको जीडीपीमा काउन्ट हुन्छ। हाम्रो देशको जुन यहाँ जीडीपी छ यो जीडीपीमा काउन्ट हुनको लागि हाम्रो देशको सीमाभित्र, हाम्रो देशको बाउन्ड्री भित्रै त्यो कम्पनी दर्ता हुनुपर्दछ र यही ठाउँमा उसले आर्थिक कारोबार गरेको हुनुपर्दछ। र अर्को कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि जीडीपीमा जहिले पनि जीडीपीमा फाइनल प्रोडक्ट्सलाई काउन्ट गर्ने गरिन्छ। जस्तो एउटा घर बनाउनको लागि इँट पनि चाहिन्छ, बालुवा, गिट्टी, सिमेन्ट पनि चाहिन्छ
तर कोही मान्छेले घर किन्न जाँदाखेरि छुट्टा छुट्टै बालुवा गिटी सिमेन्ट झ्याल ढोका इत्यादिको पैसा तिरिराख्नु पर्दैन। उसले घरको सिङ्गो घरको पैसा तिरे पुग्छ, त्यसैमा सबै आउँछ। हो, त्यस्ता सामानहरूलाई इन्टरमिडिएट गुड्स भनिन्छ। जुन सामानहरू मिलेर एउटा ठुलो प्रोडक्ट फाइनल प्रोडक्ट बन्दछ, त्यस्ता सानो सानो सामानहरूलाई ती सामानहरूलाई चाहिँ इन्टरमिडिएट गुड्स भनिन्छ। जिडिपीमा इन्टरमिडिएट गुड्सलाई काउन्ट गरिँदैन, जो फाइनल प्रोडक्ट्स हुन्छ त्यो प्रोडक्ट्सलाई मात्रै यसमा काउन्ट गर्ने गरिन्छ। अब यहाँ हेरौँ, डिडिसी भन्ने कम्पनीले उदाहरणको लागि मानौँ है, एक वर्षमा जम्मा 100 प्याकेट दुध उत्पादन गर्छ र 50 रुपियाँ दरले बेच्दछ भने उसको 5000 रुपियाँ आम्दानी भयो वर्षको। राम भन्ने मान्छेले जागिर खाएर यहाँ 300 रुपियाँ वर्षको कमाउँछ। त्यस्तै एनसेलले आफ्नो यो 61वटा घरमा इन्टरनेट बेच्छ र 20 रुपियाँ दरले 2000 रुपियाँ आम्दानी गर्दछ। त्यस्तै मिस्टर भारतीले स्यालेरी यहाँ खाएर 600 रुपियाँ आम्दानी गर्दछ। हो, त यहाँ जे जति रुपियाँ आयो, यो रुपियाँ कसरी आयो? यी कम्पनीहरूले जुन फाइनल प्रोडक्ट्स बनाएका थिए, जस्तो डिडिसीले 100 प्याकेट दुध र एनसेलले 100वटा घरमा इन्टरनेट सेवा दिएको थियो। हो, यो क्वान्टिटीलाई अहिलेको मार्केट प्राइसले गुणा गरेर जुन यो भ्यालु आएको छ सम्बन्धित कम्पनी र सम्बन्धित व्यक्तिहरूको, यी सबै भ्यालुहरूलाई फेरि जोड्ने हो। यसरी यी सबै भ्यालुलाई जोडेर जे जति अन्तिम फिगर आउँछ त्यसैलाई नेपालको जिडिपी भनिन्छ, जो यहाँ 7900 देखाइएको छ। यो सिम्बोलिक मात्रै हो, कृपया यसलाई एक्चुअल नठान्नु होला। बुझाउनलाई सजिलो हुन्छ भनेर सानो सानो फिगरलाई कन्सिडर गरिएको छ। साथीहरू, यसमा एउटा अर्को कुरो पनि के ध्यान दिनुस् भन्दाखेरि, यहाँ जुन यो सिजी कम्पनीले यहाँ इन्डियामा पैसा कमाएको छ, श्याम भन्ने मान्छेले पैसा कमाएको छ, यो जिडिपीमा यो सामेल भएन। तर मैले यो चिज यहाँ किन राखेँ? हो, कतिपय मानिसलाई कन्फ्युजन हुन्छ कि जिडिपीमा हाम्रो आफ्नै देशको मान्छे जो अरू देशमा फ्याक्ट्री खोलेर बसेको छ अथवा हाम्रै मानिसहरू जो बाहिरबाट पैसा कमाइराखेको हुन्छ, त्यो पैसा हाम्रो देशको जिडिपीमा काउन्ट हुन्छ कि हुँदैन? हुँदैन। हाम्रो देशको बाउन्ड्रीभित्र एक वर्षमा जे जति फाइनल प्रोडक्ट्स उत्पादन हुन्छ त्यसको बजार मूल्यलाई गुणा गरेर जुन टोटल गरिन्छ त्यसलाई मात्रै जिडिपी भनिन्छ। विदेशमा यदि हाम्रै कम्पनी भए पनि र हाम्रै मानिस भए पनि उनीहरूले यो जुन पैसा कमाएका छन्, यो पैसा हाम्रो देशको जिडिपीमा सामेल हुँदैन। यसै कुरालाई यहाँ डेफिनेसनमा लेखिएको छ। जिडिपीको डेफिनेसनमा, द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेज प्रोड्युस्ड विदिन द डोमेस्टिक टेरिटरी अफ अ कन्ट्री ड्युरिङ ए इयर इज कल्ड जिडिपी। अब जिडिपीको बारेमा केही अन्य कुराहरू जानौँ। जिडिपीको फर्मुला हुन्छ जिडिपी इज इक्वल टु सी प्लस आई प्लस जी प्लस एक्स माइनस वाई, जहाँ सी को मतलब हुन्छ कन्जम्सन, जुन हामीले सामान किन्छौँ खान्छौँ त्यो सबै। इन्भेस्ट भनेको एक वर्षमा देशमा कति इन्भेस्टमेन्ट भयो। जी भनेको गभर्मेन्टले एक वर्षमा कति स्पेन्डिङ गर्यो। एक्स भनेको कति एक्सपोर्ट गऱ्यौँ हामीले, र एम भनेको कति हामीले इम्पोर्ट गऱ्यौँ। यी फर्मुलाबाट कुनै पनि देशको जिडिपी निकालिन्छ। साथसाथै जिडिपीको बारे बुझ्नुपर्ने केही अर्को इम्पोर्टेन्ट कुराहरू छ, जस्तो जिडिपी पैसाको भ्यालुमा निकालिन्छ, सामानको भ्यालुमा होइन। पैसामा कति रुपियाँ बराबरको भनेर निकालिन्छ। जिडिपीमा इन्टरमिडिएट गुड्सहरूको भ्यालुलाई कन्सिडर गरिँदैन, किनभने हामी टोटलमा एकैचोटि पेमेन्ट गर्छौँ ठुलो जो फाइनल प्रोडक्ट हुन्छ त्यसलाई। त्यसैले इन्टरमिडिएट गुड्सको भ्यालुलाई यहाँ कन्सिडर गरिँदैन। जिडिपीमा करेन्ट मार्केट प्राइस अनुसार क्याल्कुलेसन गरिएको हुन्छ। जिडिपीमा करेन्ट इयरको प्रोडक्सनलाई मात्रै काउन्ट गरिएको हुन्छ। जस्तो कुनै गाडी 2010मा बनेको छ भने अहिले त्यसलाई खरिद बिक्री गर्दाखेरि त्यो जिडिपीमा आउँदैन, किनकि त्यो 2010कै जिडिपीमा आइसकेको हुन्छ। जिडिपीमा मार्केट भ्यालु भएको सामानहरूलाई जसलाई बेच्न सकिन्छ त्यस्तो सामानलाई मात्रै काउन्ट गरिन्छ। जिडिपीमा डोमेस्टिकली ओन्ड रिसोर्सेज होस् कि फरेन ओन्ड रिसोर्सेज होस्, यदि जुन देशको टेरिटोरीभित्र छ त्यही देशको जिडिपीमा काउन्ट हुन्छ। त्यो विदेशी भयो केही मतलब भएन, तर जुन देशमा त्यो लगाइएर उत्पादन गरिएको छ त्यही देशको जिडिपीमा काउन्ट हुन्छ। र अन्तिम कुरो, जिडिपीमा पेन्सन, अनइम्प्लोइमेन्ट एलाउन्सेज र क्यापिटल गेन्स जुन भत्ताहरू दिन्छ, सरकारले कोही मान्छेलाई ट्रान्सफर पेमेन्ट गरेर दिन्छ, त्यस्ता चिजहरू जिडिपीमा चाहिँ सामेल हुँदैन।
साथीहरू अब हामीले जीएनपी को बारेमा बुझ्न गइराखेका छौँ। जीएनपी को कन्सेप्ट पनि धेरै नै महत्त्वपूर्ण छ, किनकि जीडीपी मा हामीले देशको एउटा ओभरअल आर्थिक कारोबारको एउटा फिगरलाई हामीले फाइन्ड आउट गर्छौँ भने जीएनपी मा हामीले काम लाग्ने फिगरलाई मात्रै हामी हेर्छौँ। जीएनपी मा हामीले मुख्य कुरो के हेर्छौँ भन्दाखेरि जस्तो यहाँ अघिकै जीडीपी को भ्यालु यहाँ राखिएको छ र हाम्रो देशको कम्पनी र हाम्रो देशको मानिसले विदेशमा कमाएको यहाँ पैसाको भ्यालु यहाँ छ। हो, यो जीडीपी मा यो हाम्रो कम्पनी, हाम्रो देशको कम्पनी र हाम्रा मानिसहरूले विदेशमा कमाएको पैसालाई यो जीडीपी मा जोड्ने र हाम्रो देशमा बसेर जो विदेशीहरूले यहाँ पैसा कमाएको छ र विदेशी कम्पनीले जुन पैसा कमाएको छ यो पैसा उनीहरू त विदेशमा लाने हो, त्यसैले यो पैसालाई घटाइदिने। अर्थात् जीडीपी मा हाम्रा दाजुभाइ, हाम्रा कम्पनीहरू जो बाहिर छन् तिनीहरूबाट आएको आम्दानीलाई जोड्ने र हाम्रै देशमा जो विदेशी कम्पनीहरूले पैसा कमाएको छ र विदेशी मानिसहरूले पनि पैसा कमाएको छ जो आफ्नो देशमा लान्छ त्यसलाई घटाइदिने र जो चाहिँ रिजल्ट आउँछ त्यसैलाई चाहिँ जीएनपी भनिन्छ। यहाँ जीएनपी को फर्मुला छ जीडीपी प्लस एक्स माइनस वाई। एक्स भन्नाले विदेशमा भएका हाम्रा कम्पनी, हाम्रा मानिसहरू र वाई भन्नाले हाम्रै देशमा भएका विदेशी कम्पनी र विदेशी मानिसहरू जो पैसा बाहिर जान्छ। त्यसैले अघिको उदाहरण अनुसारले 7900 यदि जीडीपी हाम्रो थियो भने त्यसमा चाहिँ 2300 रुपैयाँ यहाँ चाहिँ एड भयो र माइनस 2600 रुपैयाँ यो भनेको 600 यो र 2000 रुपैयाँ एनसेलको र 600 रुपैयाँ यो भारतीको, यो विदेशी कम्पनीको पैसा जो बाहिर जानेवाला छ त्यसलाई घटाइदिएको छ र नेपालमा आउनुपर्ने जुन यो पैसा छ जो विदेशमा जुन हाम्रो कम्पनीहरू छ र विदेशमा हाम्रा दाजुभाइहरूले पैसा कमाएको छ सब पैसालाई यहाँ जोड्ने हो र जीडीपीमा विदेशबाट आउने हाम्रा पैसाहरूलाई जोड्ने, हाम्रा देशबाट जाने पैसालाई घटाइदिने। जो रिजल्ट आउँछ त्यसैलाई जीएनपी भनिन्छ, जो यहाँ 7600 छ। जीएनपी को परिभाषा हुन्छ ग्रॉस नेशनल प्रोडक्ट इज द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेज प्रोड्युस्ड ड्युरिङ ए इयर बाई डोमेस्टिकली ओन्ड रिसोर्सेज अर फ्याक्टर अफ प्रोडक्सन। यहाँ मुख्य कुरो डोमेस्टिकली ओन्ड रिसोर्सेज। डोमेस्टिकली ओन्ड रिसोर्सेज भन्नाले जो हाम्रो देशको रिसोर्सहरूबाट मात्रै उत्पादन भएको पैसा छ, जो विदेशमा भए पनि र हाम्रो देशमा भए पनि हाम्रो देशको पैसा, हाम्रो देशको रिसोर्सेजबाट कमाइएको पैसालाई हामीले जो हाम्रो काममा लिन सक्छौँ त्यो पैसालाई चाहिँ ग्रस नेशनल प्रोडक्ट भनिन्छ। यो नेशनल प्रोडक्ट भने हाम्रो डोमेस्टिक रिसोर्सेजबाट उत्पादन भएको पैसा हाम्रो स्वदेशमा पनि हुन सक्छ, विदेशमा पनि हुन सक्छ। त्यो दुईटै पैसालाई जोडिएको हो र हाम्रोमा जो विदेशीले कमाएको छ, विदेशी कम्पनी र विदेशी व्यक्तिले त्यो चाहिँ घटाइएको हो। त्यो टोटललाई नै हामीले के भन्छौँ भन्दाखेरि ग्रस नेशनल प्रोडक्ट। साथीहरू अब हामी एनडीपी को बारेमा बुझ्दैछौँ। एनडीपी र जीडीपी मा खासै फरक छैन। फरक के छ भन्दाखेरि जीडीपी को जी को ठाउँमा चाहिँ एनडीपी को जी को ठाउँमा एन आएको हो। यहाँ एन को मतलब छ नेट। नेट भन्नाले डिप्रिसिएसन काटेर जे बाँकी बसेको छ त्यसलाई नेट भनेको छ। यसैलाई यस फिगरमा हामी हेरौँ। यहाँ हेर्नुहोस्, जीडीपीबाट डिप्रिसिएसन घटाइदिने। डिप्रिसिएसन भन्नाले सामान उत्पादनको लागि प्रयोग गरिएको जुन मेसिनहरू हुन्छ तिनीहरूमा घिसावट हुन्छ, टुटफुट हुन्छ र त्यसको भ्यालु प्रत्येक वर्ष घट्दै गइराखेको हुन्छ। हो, त्यो भ्यालुलाई डिप्रिसिएसन भनिन्छ। त जीडीपीबाट डिप्रिसिएसन घटाइदिने। डिप्रिसिएसन भन्नाले के को डिप्रिसिएसनमा हामीले यहाँ स्वदेशी र विदेशी दुईटै कम्पनीको क्यापिटल एसेट्सहरू जुन मेसिन्सहरू हुन्छ त्यो मेसिन्सहरूको डिप्रिसिएसन घटाउनु पर्दछ, किनकि जीडीपीमा हामीले स्वदेशी र विदेशी दुईटै कम्पनीको भ्यालुलाई कन्सिडर गरेका हुन्छौँ। त्यसैले एनडीपीमा के हुन्छ भन्दाखेरि जीडीपीबाट डिप्रिसिएसन घटाइदिने हो र जे आउँछ रिजल्ट त्यसलाई चाहिँ एनडीपी भनिन्छ। यो केसमा चाहिँ 7800 छ। अघि हामीले जीएनपी को कुरा बुझेका थियौँ। जीएनपीमा हामीले के हेरेका थियौँ भन्दाखेरि बाहिरबाट हाम्रो देशको मानिसहरूको पैसा र हाम्रो मानिसहरूले कमाएको पैसा हाम्रो देशमा जोडिएको र हाम्रो देशमा कुनै विदेशी कम्पनीले पैसा कमाएको छ अथवा विदेशी मानिसले पैसा कमाएको छ भने त्यो पैसालाई घटाएर जुन भ्यालु आएको थियो त्यसलाई हामीले के भनेको थियो भन्दाखेरि जीएनपी हो। त्यही जीएनपीमा पनि
जिएनपी बन्नको लागि, त्यो पैसा बन्नको लागि मेसिनहरू उपयोग भएको हुन्छ। त त्यो मेसिनहरू जुन उपयोग भएको छ त्यो मेसिनको डिप्रिसिएसन घटाएर जुन भ्यालु आउँछ त्यसैलाई चाहिँ एनएनपी भनिन्छ। यसलाई चाहिँ हामी यहाँ स्लाइडमा हेरौँ। एनएनपी नेट नेसनल प्रोडक्ट, अघि हामीले यहाँ जी लेखेका थियौँ, ग्रस नेसनल प्रोडक्ट हो, त्यही जी को ठाउँमा यहाँ एन आएको हो र नेट भन्नाले डिप्रिसिएसन माइनस गरिदिने हो। यहाँ जिएनपीबाट डिप्रिसिएसन काटिसकेपछि जुन भ्यालु आउँछ त्यसलाई चाहिँ एनएनपी भनिन्छ। साथीहरू, यस्तै भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। साथसाथै यस भिडियोलाई लाइक पनि गरिदिनुहोस्। यति भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।